नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भोपाल रिटेल। विप्लवमाथि बल कि वार्ता भन्ने विषय यति बेला फेरि एकपटक बहसमा छ। यसकारण कि आजै भोजपुरमा विप्लवका ओखलढुङ्गा इन्चार्ज र एकजना प्रहरी जवान मारिएका छन्। यसले नेपाल फेरि एकपटक मुठभेडतिर गएको हो, मुलुक कतै मुठभेडतिर गइरहेको छ भन्ने खालका टिप्पणीहरू सुरु भएका छन्। खासमा किन मुलुकमा अशान्ति मचिरहेको होला? कि हामीले चाहेको यस्तै थियो? आज हामी यी र यस्तै सन्दर्भमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका अवकाश प्राप्त एआइजी नवराज ढकाल। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पृष्ठभूमि मैले बताएँ, विप्लवमाथि सरकारले फागुन 28मा सम्भवतः प्रतिबन्धको घोषणा गर्यो। त्यस पछाडि अलिक राज्यपक्ष आक्रामक भएको जस्तो अवस्था देखिन्छ। यो जायज छ, स्वाभाविक हो या अरू केही गर्नु पर्थ्यो? हेर्नुहोस्, तपाईँले अघि ब्याकग्राउन्डमा जुन भन्नुभयो वार्ता कि बल भन्ने कुराहरू, निश्चय पनि वार्ताको अर्को विकल्पै छैन। कुनै पनि द्वन्द्वको समाधान, त्यसको उठानपछि बैठान हुन्छ भने त्यहाँ वार्ता नै सबैभन्दा ठुलो कारक, इन्स्ट्रुमेन्टल फ्याक्टर हुन्छ। तर अब त्यो वार्तामा पुग्ने र ल्यान्ड गरुन्जेलसम्म सबैका आफ्नो स्ट्राटेजी हुन्छ। द्वन्द्वरत पक्षमा द्वन्द्वमा आएको पक्षले पनि आफ्ना रणनीतिहरू प्रयोग गरेकै हुन्छ। जसले हतियार उठाएर गरे हुन्छ, जसले विस्फोटनहरू गराएर गर्छ भने उसका आफ्ना रणनीति होलान् भने स्टेटले पनि आफ्नो क्षमता छ अथवा जे रणनीति छ त्यसलाई चाहिँ प्रयोग गर्ने हुन्छ। त्यसमा अफेन्सिभ, डिटरेन्ट र नेगोसिएसन यी सबै वार्ताकै स्ट्राटेजी र कन्फ्लिक्ट ह्यान्डल गर्ने स्ट्राटेजी भित्रै पर्छन्। अब कतिपय कुरा हामी बाहिर सामान्य जीवनमा बसेर हेर्दाखेरि सर्फेसमा देखिया कुराको आधारमा हामी विश्लेषण गर्छौँ, मूल्याङ्कन गर्छौँ र एउटा निर्कोल निकाल्छौँ। तर त्यो नै मात्रै चाहिँ द्वन्द्वलाई हेर्ने त्यति नै आँखा चाहिँ पुरा हुँदैन। त्यस हुनाले अन्डर करेन्ट जुन कुराहरू हुन्छ त्यसैले द्वन्द्व पनि बढाउँछ र अन्तिममा त्यसैबाट नै द्वन्द्व पटाक्षेपमा जान्छ र द्वन्द्वको एउटा परिणाम निस्किने हुन्छ। त्यसैले यी सबै कुराहरू दुवै पक्षले काहीँ न काहीँ प्रयोग गरिरहेकै हुन्छ। अब यो घटना विशेषलाई लिएर संसदसम्म तरङ्गित भएको अवस्था देखिन्छ। मूलतः सर्लाहीका एकजना इन्चार्ज कुमार पौडेलको मुठभेडमा मृत्यु या मारिए या हत्या, यो आफैमा शङ्कास्पद विषय छ। त्यसभन्दा अगाडि श्रृङ्खलाएर तीर्थ घिमिरे मारिएको त जेठ 7मा भोजपुरमै। आफ्नै कार्यकर्ता मारिए बन्दको पूर्व सन्ध्यामा विस्फोट भएर काठमाडौँमा। छेसकाम चौकी आक्रमणको असफल प्रयास भयो भनेर बाहिर समाचारहरू पनि आए। हुँदै हुँदै कुमार पौडेलको हत्या र आज फेरि भोजपुरमा प्रहरी जवान राष्ट्रसेवकको समेत मृत्यु भएको अवस्था छ। कसरी लिने हामीले यसलाई? यी श्रृङ्खलाहरू जुन सिन्क्रोनाइज भएर आछन् नि, यो चिन्ताजनक परिस्थिति हो। कुरो के हो भनेदेखि तपाईँले अहिले भनेको मात्रै हिसाब होइन, विगतको 5-6 वर्षदेखि जसरी सिनारियो गइरहेको छ, नेत्रविक्रम चन्द विप्लव समूह बाहिर गएदेखि जसरी आफूलाई जनमानसमा प्रस्तुत गर्दै छ, त्यो समूहले जसरी आफ्ना गतिविधिहरू अगाडि लग्दैछ, त्यसलाई राज्यले कमसेकम हाम्रो राज्यमा सरकार क्रमशः जतिले सञ्चालन गर्नुभयो उहाँहरू सबैले विगतको द्वन्द्व भोगेको छ। कोही चाहिँ त्यसबेला द्वन्द्वरत पक्षमै थिए, कोही सरकारतिर थिए। त यो कसरी द्वन्द्व बढेर जान्छ, त्यसको परिणाम के हुन्छ, नागरिक सुरक्षामा कहाँ असर गर्छ, इन्स्टिट्युसनहरूको क्षमता र त्यसको काम कारबाहीमा कसरी असर पर्छ र अन्ततोगत राज्यले कसरी, देशले कसरी ठुलो क्षति बिहोर्नुपर्छ भन्ने कुरा त हामीलाई अरूले भन्नै पर्दैन। अब हामी नै यसको मास्टर हो। यति हुँदै पनि हाम्रैमा द्वन्द्व बढिरहेका छ। हामी हेरिरहेका छौँ, आफ्नै कुराहरूमा मनमग्न छौँ है। अनि मानौ कि सबै चिज हाम्रोमा ठिक गइरहेको छ भन्ने। यदि त्यो हो भनेदेखि अहिलेको यो स्थितिमा हामी पुग्दैनथ्यौँ। ट्राफिक लाइटसँग रिलेट गर्छु, हामी ग्रिनमा छँदै थिएनौँ, तर पहेँलो बत्ती बलेको धेरै भइसक्यो। पहेँलो पछि रातो आउँछ भन्ने कुरा हामी सबैलाई थाहा छ।
तर पनि त्यहाँ कति काम गर्यो होला, अघि मैले भने जस्तो अन्डर करेन्ट कति काम गर्यो हामी नागरिकलाई त्यसको थाहा हुँदैन र मतलब पनि हुन्न। नागरिकलाई के मतलब हुन्छ नि, मेरो राज्यले हरियो बत्ती बाल्यो कि बालेन, रातो बलेको त उसले चाहँदैन। तर अब हामी रातो बल्ने स्थितिमा पुग्यौँ। यसमा मलाई लाग्छ द्वन्द्वरत पक्षले पनि विगतको अनुभवबाट मान्छे मारेर आफ्ना मुलुकका संरचना ध्वस्त गरेर आफ्नै सुरक्षाका लागि खटिने सुरक्षाकर्मीहरूमा प्रहार गरेर अथवा राज्यले पनि आफ्नै नागरिकहरूलाई मारेर यसको समाधान हुन्न भन्ने कुरा हाम्रै विगतका इतिहास अरू देशहरूले भोगेका जति उदाहरणहरू छन् त्योबाट स्पष्ट भइसकेका छ। त्यो राज्यको उपल्लो तहमा पुग्नेहरूको चेत किन खुल्दैन? त्यसो भए समस्या कहाँ छ? समस्या हामी तपाईले भने जस्तो राज्यको मात्र होइन, एउटा उपल्लो तहमा बसेर मुलुकमा विचार प्रदान गर्ने सोकल थिङ्क ट्याङ्क, तपाईले भने जस्तो नीति निर्माण र नीति प्रयोग गर्ने उपल्लो तहमा बसेका यी सबै र नागरिक समाजहरू पोलिटिक्समा भएका नेतृत्व तहमा सबै पक्षका उहाँहरू सबैले यो कुरा मुलुकको समस्या हो कि होइन, यसको समाधान पोलिटिक्स हो कि होइन, यो तय गर्नुपर्छ। र फेरि पनि वार्ता सुरक्षाकर्मीहरू नागरिकको सुरक्षाको लागि परिचालन गर्नैपर्छ। त्यो कुनै पनि मुलुकमा त्यहाँ चाहिँ फेरि कम्प्रोमाइज हुन्न। सुरक्षाकर्मीले पोलिटिक्सले यो समाधान गर्छ भनेर आफू पछाडि बस्ने कुरा हुँदैन। सुरक्षाकर्मीले आफ्नो ड्युटी गर्नुपर्छ, नागरिकको जीवधन को सुरक्षा गर्नैपर्छ, नागरिकलाई सुरक्षित अनुभूत गराउनैपर्छ, त्यो उनीहरूको ड्युटी हुन्छ। त्यो चाहिँ समस्यालाई कन्टेन गरिदिने र राज्यले नेगोसिएसन को वातावरण तयार गरिदिने एउटा पूर्वाधारहरू हुन्छ, त्यो उनीहरूले गरि नै रहनुपर्छ। तर यसमा समाधानै निकाल्न चाहिँ वार्ता गर्न राज्यका सरकारको तर्फबाट जिम्मेवारहरू, पोलिटिक्सको तर्फबाट जिम्मेवारहरू र द्वन्द्वको लागि जिम्मेवारहरूले बसेर निकास निकाल्नै पर्छ। तर यहाँ नै समस्या जुन पक्ष अहिले द्वन्द्वमा छ, राज्यभन्दा बाहिरको पक्ष जो राज्यको मूलधारको राजनीतिमा ऊ आउन पनि चाहँदैन, तथापि उसले भनेको छ यो राजनैतिक मुद्दा। उसको नीति फेरि उसले बारम्बार भनेको छ सुरक्षाकर्मी प्रहरीमाथि हामीले आक्रमण गर्ने नीति छैन। तर उसको दाबी यो छ मुठभेडका नाममा नक्कली रूपमा प्रहरीले हामीलाई मारिरहेको छ। प्रहरी त्यस्तो गर्छ? तपाईले त्यसैमा लामो समय त व्यतीत गर्नुभयो, जीवनको एउटा कालखण्ड त लगभग त्यसैमा तपाईले पहिलो द्वन्द्वमा हामी काम गरेकै हो। प्रहरी त्यो चाहन्छ? मेरो विचारमा प्रहरीको एथिक्स, मेरो अनुभवमा प्रहरीको एथिक्स, प्रहरीलाई दिने तालिम नक्कली भन्ने छ क्या? म भन्दैछु त्यो सबमा यो चिज हुँदैन। कुनै पनि प्रहरी चाहे त्यो द्वन्द्वरत पक्ष रहोस्, देशभित्र कुनै असन्तुष्ट समूह रहोस्, हाम्रो लागि प्रहरी सङ्गठनको सदस्यको लागि त्यो एउटा नेपाली नागरिक हो र हुनुपर्छ। त्यहाँनिर कम्प्रोमाइज छैन, नम्बर 1। नम्बर 2, कानुन कार्यान्वयन गराउने जिम्मा, अपरेसनल इन्भेस्टिगेसन, अपराध नियन्त्रणको जिम्मा प्रहरीको हो भने त्यहाँनिर उसले आफ्नो कानुनी बल प्रयोग गर्ने कुराहरूमा त्यो कुरा गर्नुपर्छ। त्यहाँ चाहिँ यदि बल प्रयोग गैर कानुनी छ, चाहिने भन्दा बढी बल प्रयोग छ भने निश्चय पनि जहाँ क्वेसन उठ्छ त्यहाँनिर इन्डिपेन्डेन्टली छानबिन गरेर ती कुराहरूको जवाफ नागरिकलाई दिनुपर्ने। यदि कोही त्यसमा बदमासी गरेको छ, कानुनभन्दा बाहिर गएर गरेको छ भनेदेखि त्यसलाई अकाउन्टेबल बनाउने कुरा पनि एउटा सिस्टममा हुनैपर्छ, होइन? अब त्यो भनेर प्रहरीले गरेको सबै कुरामा क्वेसनै उठाएर पनि भोलि नागरिकले 8 घण्टा ढुक्कसँग सुत्ने र बाँकी 16 घण्टा आफ्ना काम कारवाही व्यापार व्यवसाय गर्ने जुन लिभरेज छ त्यसको लागि त्यो लिभरेजलाई ढुक्कसँग गर्ने वातावरण प्रदान गरिने प्रहरीलाई सधैँ सशङ्कित भएर हेरिदिने, उसको कुराहरूमा क्वेसनै मात्रै गरिदिने, उसको मनोबललाई कसरी कमजोर गर्न सकिन्छ भन्ने किसिमको त्यो प्रयासहरू भइदियो भनेदेखि अल्टिमेटली लुजर को हुन्छ? प्रहरी त हुँदैन, उसको त जागिर त चल्छ नि। उसले धेरै राम्रो काम नगरेर सामान्य काम गरे पनि चल्छ नि, पाउने तलब भत्ता रासन त पाउँछ।
तर उसले किन एक्स्ट्रा माइल गएर नागरिकको सुरक्षाको लागि देशको कानुनहरूको प्रवर्धनको लागि मानव अधिकार प्रवर्धनको लागि काम गर्छ भने उसलाई एउटा मोटिभेसन के हुन्छ, मेरो पछाडि राज्य छ, मेरो पछाडि सम्पूर्ण नेपाली नागरिक छ भन्ने त्यो मोटिभेसनले उसले एक्स्ट्रा माइल गएर काम गर्ने हो। त्यो कुराको लागि पनि अलिकति सचेत भइदिनुपर्ने र आवश्यकतामा मात्रै त्यस्ता कुराहरू निकाल्नु चाहिँ उपयुक्त हुन्छ जस्तो। त्यो त हो, तर तपाईँ आफैले पनि मसिनो गरी अध्ययन गरिराख्नु भएको होला पछिल्ला घटनाक्रमहरू। प्रहरीको विश्वसनीयतामाथि प्रत्येक जसो घटनामा प्रश्न उठाइएको छ। लाग्छ कि अब प्रहरीमाथि निगरानी फेरि अर्को कुनै निकायले गर्नुपर्छ, त्यसपछि मात्रै ऊ ठिक या बेठिक भन्ने छुटिन्छ जस्तो अवस्था। यस्तो हेर्नुहोस्, जहाँ पोलिटिक्स बढी चलायमान हुन्छ त्यहाँ चाहिँ सरकार अथवा अरूसँगको पोलिटिकल रिजनमा पनि इन्स्ट्रुमेन्ट्सहरूमाथि इन्स्टिट्युसनहरूमाथि अलिकति बढी दागा धरिने कुरा हुन्छ, किनभने त्यसको अल्टिमेट अकाउन्टेबिलिटी सरकारमा पुग्छ भन्ने कुरा होला। तर तपाईँले भने जस्तो काहीँ क्वेसन आउँछ भने त्यो क्वेसन आएको कुरालाई चाहिँ राम्ररी इन्भेस्टिगेट गरेर त्यसको सत्य तथ्य बाहिर ल्याउने काम पनि कुनै न कुनै मेकानिजमले गर्नुपर्छ। त्यसमा अलग्गै इन्स्टिट्युसन चाहिन्छ भन्ने छैन। संसारका सबै मुलुकमा त्यो हुन्छ हैन, विभिन्न नाममा हुन्छ हैन। ती कुराहरू क्वेसन आएका कुराहरूमा निर्क्युल गर्दाखेरि चाहिँ त्यसले मनोबल घट्दैन। होइन, कुनै समय यस्तो थियो प्रहरी देख्दा मान्छे भाग्नुपर्ने परिस्थिति, दैले नआएर छ प्रहरी मेरो साथी, कतिपय भन्छन् प्रहरी मेरो साथी होइन शत्रु पनि भनिदिन्छन् उसले गरेको व्यवहारका प्रति। म यो प्रश्न तपाईँलाई गर्दैछु कि जुन डिग्निटी थियो नि उसको, विगतको उसको इतिहास हेरौँ, उसको विश्वसनीयतामाथि प्रश्न नउठ्ने विगतका परिवेश, आज उसमाथि प्रश्न उठ्ने परिस्थिति, चाहे तपाईँ कुमार पौडेलको घटनामा हेरौँ, त्यो तपाईँले पनि अध्ययन गर्नुभयो होला। आजै भोजपुरको केसमा पनि प्रहरीले नै आफ्नै साथी पनि मारौँ भन्नेसम्मका समाचारहरू बाहिरिरहेका छन् कि यसलाई कसरी लिने प्रश्न यो। हेर्नुहोस्, जो कानुन कार्यान्वयन गर्ने निकायमाथिको अविश्वास सुरु भएपछि के हुन्छ राज्य? द्वन्द्वको हेर्नुहोस्, द्वन्द्वको समय र अलिक तरल परिस्थितिको एउटा ड्रब्याक के हो भने त्यहाँनिर र्युमरको ठुलो स्पेस हुन्छ र त्यस्ता खबरहरूले नागरिकहरूलाई विचलित गर्ने र अन्य जति इन्ट्रेस्टेड ग्रुपहरूलाई पनि के हो भनेर सशङ्कित बनाउने कुराहरू चाहिँ हुन्छ। तर मैले अघि नै भने नि, प्रहरीको आफ्नो न सिद्धान्तमा, न म्यानुअलमा, न उनीहरूको ट्रेनिङमा, न कुनै इन्स्ट्रक्सनमा यो कुराहरू पर्छ। यदि कसैले गर्छ भने त्यो गैर कानुनी नै हुन्छ। त्यो कानुनभन्दा बाहिर गएर जाने छुट त कसैलाई पनि छैन नि मुलुकमा। मुलुकको संविधान र कानुन त अल्टिमेट हो नागरिकको लागि, र त कुनै इन्स्टिट्युसनमा काम गर्ने मानिस पनि अल्टिमेटली नागरिक नै हो। उनले त्यहाँ प्रोटेक्ट गर्दैनन्, भोलि आज म नागरिक हुँदा मलाई केले प्रोटेक्ट गर्छ? त्यही संविधान र त्यही कानुनले होइन। त्यसैले त्यो कुराहरू प्रहरीमा बस्ने अफसोस जवानहरूले बुझेको हुन्छ। र अब जहाँ यस्ता र्युमर आयो नि, म र्युमर भन्छु जबसम्म फ्याक्ट आउँदैन, त्यो फ्याक्ट त पत्ता लगाउने मेकानिजमले पत्ता लगाएर फेरि यसरी नै प्रहरीले काम गर्दै जाने हरेक काममा उसको फ्याक्ट पत्ता लगाउन अब अर्को संयन्त्र विकास गर्ने हामी हैन। संयन्त्र अलगै संयन्त्र होइन, प्रहरीले दिनभरिमा एक दिनमै 100औं काम गर्छ नि त। सबैमा क्वेसन छैन नि, महिनामा एउटा दुईटा क्वेसन आयो भनेर त्यसैमा चाहिँ एकदमै सङ्गठनै खराबै भइहाल्यो कि भन्ने पनि कुरा होइन। काहीँ त्यसले काम गर्नलाई त्यसलाई पाउने जुन किसिमको सपोर्ट भनौँ न, टेक्निकल सपोर्ट होला, अरू किसिमका सपोर्ट होला, ती कुराको कमी छ कि त्यसको क्षमता विकासका कुरामा कमी छ कि त्यतातिर पनि बढावा दिनु पर्यो होला। त्यसको मोबिलिटी होला, त्यसको कम्युनिकेसन्स होला, मोडर्न टेक्नोलोजीहरूका कुराहरू होला, जुन चाहिँ अब कस्तो भइसक्यो भने तपाईँ कालीकोटमा बस्ने अथवा ताप्लेजुङमा बस्ने मानिसले पनि अहिले अमेरिका बेलायतमा के भइरहेको छ भन्ने कुरा पत्ता लगाउने र मिडियाबाट कसैको क्रिमिनल मोटिभ छ भने क्राइम गर्ने अत्याधुनिक कुराहरू चाहिँ उसले त्यहीँ सिक्न सक्छ। तर त्योसँग कम्ब्याट गर्ने, त्योसँग जुझ्नु पर्ने प्रहरीलाई जुन तयारी गराउनु पर्ने हो, त्यो तयारीको लागि हामी कतिको नागरिक समाजले जोसुकै सरकार आओस् त्यसलाई कति सचेत गराएको छौँ। यहाँ क्राइम बढ्दैछ, जस्तो अहिले नृशंस हत्याहरू बढेको छ नि होइन, फ्यामिली नै मार्ने, मर्ने, आफ्नै फ्यामिली मार्ने, अथवा एकदम
रेपका एकदम नृशंस केसेसहरू छ, रेप एन्ड मर्डरका, त्यस्ता कुराहरूको लागि कहाँ कहाँ एड्रेस गर्नुपर्ने अनि प्रहरीलाई क्षमतावान बनाउनलाई के गर्नुपर्ने, ती कुराहरूलाई एक ठाउँ एउटा सिआइबीले गरेर अथवा काठमाडौँको सेन्ट्रल मेकानिजममा केही क्षमता मात्रै भएर भएन नि, मुलुकभरि त्यो क्षमता एक रूपले पुर्याउन सक्ने, क्षमतावान बनाउन सक्ने कुराहरूमा पनि राज्यले क्रमशः लाग्यो भने पनि 10औं वर्ष लाग्छ, लाग्यो भने प्रायोरिटीमा राखेर। ती स्थिति नै अहिलेसम्म आएको छैन। त्यतातिर पनि नागरिक समाज, मिडिया अथवा जानकार समूहहरूले चाहिँ त्यो कुराहरूलाई पनि उठाइराख्यो भने अनि तपाईँले भने जस्तो रिजल्ट र रेस्पोन्स चाहिँ प्राप्त हुन सक्छ जस्तो लाग्छ। तर तपाईँले सोसाइटीकै कुरा गर्नुभयो। हाम्रो सोसाइटी यो अवस्थामा पुग्यो कि कथित सिरिन्ज आक्रमणको नाममा एउटा कुनै शिक्षक जो निर्दोष छ, अस्पतालमा बिरामी भेट्न जाँदैछ, उसलाई मार्न नपाएको झोकमा प्रहरी कार्यालयले घेराउ गर्ने अवस्थामा पुग्यो। काभ्रेको एउटा घटना। सोसाइटी त यता जाँदैछ नि, कता कता क्रूर भए जस्तो लाग्छ। अनि त्यो सोसाइटीबाट त्यो किसिमको अपेक्षा गर्न सकिएला? हेर्नुहोस्, हाम्रो ग्राउन्ड रियालिटी त त्यही सोसाइटी हो। तपाईँको घर हो, मेरो घर हो, र त्यो हामी सबैको घर मिलेर बनेको सोसाइटी हो। तर रियालिस्टिक ग्राउन्ड आइसोलेटेड म भन्दैछु, त्यो त्यहाँको चेन्जेसहरू तत्काल गर्न सकिन्न, तर त्यहाँ चेन्जेस इन्टरभेन्सन प्लानहरू गरिएन। शिक्षाबाट, अरू किसिमको अवेरनेस प्रोग्रामबाट, लिडरसिपहरू जस्तो अहिले त स्थानीय सरकारदेखि तमाम लिडरसिप उहाँहरूले बसेर त्यो सोसाइटीहरूलाई, जस्तो एउटा द्वन्द्वको बाई प्रडक्ट के हुन्छ भने मान्छे जहिले पनि असुरक्षित महसुस गर्छ। एक दशकको द्वन्द्वपछि हाम्रो नेपाली समाजमा आएको विकृति करिब करिब त्यही हो। केही कसैले कसैलाई विश्वास नगर्ने, तुरुन्तै एजिटेट हुने, यी तमाम कुराहरू अथवा क्राइमहरू पनि नृशंस किसिमका हिनेस क्राइमहरू बढेर गएको होइन। जस्तो पहिले त्यही मान्छे मारिन्थ्यो भने सामान्य किसिमले मरेको हुन्थ्यो आवेगमा, अब प्लान गरेर मर्ने किसिम मार्ने, त्यसलाई पनि अलिकति ब्रुटल किसिमको सेप दिने, यी कुराहरूलाई त कोसिस गर्नुपर्छ। समाज आफै त चेन्ज हुन्न। हामीसँग लिटरेट धेरै छैन, समाज लिट्रेसीको कम छ। अर्को लिट्रेसी त छ, साक्षर छ, तर जागरुक र एडुकेसनको स्ट्यान्डर्ड कम भएको हुनाले त्यो ब्रडर आउटलुक छैन, विवेक तो हदको छैन भनौँ न, कन्सियसनेस छ, विवेक छैन। त्यस हुनाले स्कुलहरूमा हामीले एथिकल मोरल क्यारेक्टर एडुकेसनहरूका जुन बरु पुरानो शिक्षाहरूमा त्यो किसिमका कुराहरू त्यो पाटो छोडेका छौँ। अनि प्राइभेट स्कुलिङहरू प्योरली पैसा कमाउने एउटा इन्डस्ट्रीको रूपमा मात्रै गए। त्यसलाई अनुगमन गर्ने कुरा, त्यसलाई नियमन गर्ने कुराहरू सायद कमी कमजोरीहरू भयो होला। त्यसले गर्दा के भयो, इन्डिभिजुअलिस्ट सोसाइटी भयो। मैले केही दिन अगाडि यो सिरिन्ज अट्याकको क्रममा केही मिडियाहरूसँग कुरा गर्दा पनि भनेको थिएँ कि यो मनोसामाजिक इन्टरभेन्सनका कुराहरू ल्याउनु पर्यो। मान्छेले हलिउडको फिल्ममा अथवा युरोपको कुनै टिभी च्यानल हाम्रो रिमोटमा बसेर डाउनलोड गरेर हेर्छ, त्यहाँनिर मान्छेले गरेका क्राइम यहाँ उसको लागि फनको पार्ट हुन्छ। कसरी यहीँ पछि सिरिन्ज अट्याक गरेको मानिस पक्र्दा उसले एज अ फन मात्रै गरेर आफ्नै श्रीमती पछाडि मोटरसाइकलमा चलाएर लिएर जाँदा पनि उसले त्यो काम गर्यो, किनभने उसलाई फन जस्तो लाग्यो। तर त्यसले कति टेरर क्रिएट गर्यो र त्यसैको फलोअप अर्को ठाउँमा अर्को मान्छेले चाहिँ अर्को ठाउँका मानिसलाई टेरराइज गर्ने काम गर्न सके। यो कुराहरूमा त इन्डिभिजुअल व्यक्तिमा जबसम्म जागरुकता जाँदैन, त्यो कन्सियसनेस पुर्याउँदैनौँ, त्यो ब्रडली एडुकेसनको लेभललाई त्यहाँसम्म पुर्याउँदैनौँ, तबसम्म पुलिसले त भोलि इन्भेस्टिगेसन गर्ला, धेरै पत्ता लाग्ला, एउटा दुईवटा जहाँ पनि त्यो मिस हुन्छ। किनभने हामीभन्दा धेरै इक्विप, धेरै अगाडि भएको र ओभरल्याप सिसिटिभी भएका सिटीहरूमा त कति क्राइमहरू पत्ता लाग्दैन। हामीले क्लेम गर्छौँ 100% गर्छौँ भन्यो भने त्यो झुठो हुन्छ। तर हाम्रो ग्राउन्ड रियालिटीमा प्रहरीले दिएको जुन आउटपुट छ त्यसलाई हामीले छि भन्ने होइन, प्राउड गर्ने खालकै छ जस्तो लाग्छ मलाई। सोसाइटी डिभाइड भयो प्रहरीको कामबाट अहिले, अथवा डिभाइड गर्ने प्रयत्न गरियो भनौँ। तपाईँ आफैले के अध्ययन गर्नुभयो? आज भोजपुरको घटना एउटा पक्ष भन्छ यो त मुठभेड होइन, प्रहरीले आफै मार्यो, दुईजनालाई नै भन्छ, आफ्नै साथी पनि मार्यो, शत्रुलाई पनि मार्यो अथवा विरोधीलाई पनि मार्यो उसले भन्छ, सर्लाइमा त्यही हो भन्छ। यो भएको के हो? विश्वास कसलाई गर्ने? किन यो डिभाइड? रिमर किन आयो त त्यसमा? ल बताउनुहोस् न। विश्वासको सङ्कटै त अहिलेको
अघिल्लो कन्फ्लिक्टले जुन बाई प्रडक्ट छोड्यो त्यसैको कन्टिन्युएसन फेरि अर्को द्वन्द्वको एउटा चरण देखिरहेका छौँ। त्यसको सबभन्दा ठुलो देखिने कुरै भनेको विश्वासको सङ्कट र शङ्का उपशङ्काहरू हो। त्यो जति क्रिएट गर्यो त्यति अँध्यारोमा खेल्ने समूहहरूलाई सुविधा हुन्छ। त्यसैले अब यसमा विश्वास मैले के नागरिक समाजमा अथवा बाहिर मिडियामा क्वेसन आउँछ भने त्यो क्वेसनलाई चाहिँ क्लियर हुने गरिकन त्यसको इन्क्वायरी रिपोर्ट दिनु पर्यो भने के जवाफ दिने आम जनमानसलाई? सुन्नुहोस् न, मैले स्पष्ट हुने गरी ल भनिदिनुहोस् त, कुमार पौडेल प्रकरण के हो, आजको भोजपुर घटना प्रकरण के हो त? एक्ज्याक्टली मैले अहिले यहाँ भन्यो भने मैले गफ दिए आउँछ, किनभने तपाईँको एक खालको त ट्रस्ट तपाईँमा मान्छेले गर्छ नि, किनकि छवि विगतमा अनुसन्धानमा तपाईँले समय बिताउनु भएको छ, नेपाल प्रहरीमा लामो समय तपाईँले बिताउनु भएको छ। त्यो हिसाबले तपाईँको त्यहाँको अनुभव आज बताउने कुरासँग केही न केही तथ्यगत हुन्छ नि। निश्चय पनि मैले के भने इन्डिभिजुअल घटनालाई जबसम्म अनुसन्धान गरेर त्यसको सही तथ्य बाहिर ल्याइँदैन त्यसको बारेमा जानुभन्दा भने म के भन्छु भने प्रहरीको सिद्धान्त, नेपाल प्रहरीले गर्ने कामहरूमा यो कुराहरू सिकाइएको पनि हुँदैन, त्यो कमान्डरले कसैले त्यो भन्न पनि सक्दैन। आजको मितिमा जहाँ चाहिँ ट्रान्सपरेन्ट सोसाइटी भइसक्यो, हेर्नुहोस् अहिले मैले झुटो बोलेर एउटा काम गरेँ भने भोलि नागरिक समाज, मिडिया, अरू कुनै इन्भेस्टिगेसन अथोरिटी, मानव अधिकार कसैले आएर त त्यसलाई पत्ता लगाउँछ। मलाई एउटा विश्वास के छ भने जानेर प्रहरीले यो कुरा गर्दैन। यो त तपाईँले विगतमा बिताकै हिसाबले नि सङ्गठनप्रतिको विश्वास भयो। घटना विशेषको दुईटा म सोध्दैछु तपाईँ। त्यही त भन्दैछु, यो घटनाहरूको यति ठुलो क्वेसन आएपछि मैले भन्ने भन्दा पनि तपाईँको ब्रह्मले के भन्छ? मेरो ब्रह्मले गर्नु प्रहरीले यो गरे नहुन सक्छ। जे हो प्रहरीले जे भनिरहेको छ ठिक हुनुपर्छ, हो भन्दैन नि, हो भनेपछि त्यो पूर्ण विराम हुनुपर्छ भन्ने तपाईँको विश्वास हो? एक्ज्याक्टली हुनुपर्छ, किन यत्रो करिब 3 करोड नागरिकको सुरक्षा, उनीहरूको सर्भिस डेलिभरी, गभर्मेन्ट सर्भिस डेलिभरीका सम्पूर्ण कुराहरूको जग प्रहरीले दिने सुरक्षा हो। नागरिकका सम्पूर्ण अपराधहरूको नियन्त्रण गर्ने नहोस् भनेर प्लानिङ गरेर त्यो कुराहरूलाई कार्यान्वयन गर्ने जिम्मा उसको, भइहालेको खण्डमा सही अपराधी ल्याएर कानुनी कटघरामा पुर्याउने जिम्मा उसको भनेपछि उसलाई अविश्वासै गरिदियो भने भोलि के यो एनआरकी हुन्न, कानुनी राज्य हुन्छ? हुँदैन नि। एउटा दुईटा घटना छ भने त्यो घटनाको चाहिँ त्यसलाई निष्पक्ष अनुसन्धान गरेर ल्याउनुपर्छ र प्रहरी होस् चाहे जोसुकै होस् गलत काम गर्छ भने त्यहाँनिर जे उ गर्नुपर्ने कारवाही गर्नुपर्ने गरिनुपर्छ। घटनाको अब पृष्ठभूमि र विस्तृतीकरणतर्फ गइयो भने समय पुग्दैन। हजुर, तथापि केही जेन्युन क्वेसनहरू उठाइएका छन्। सर्लाहीको केसमा, कुमार पौडेलको केसले त अहिलेसम्म संसद अझै पनि अवरुद्धको अवस्थामा छ। संसदमा यो विषय बहसको रूपमा छ। मुठभेड हो भने त दुईतर्फ कुनै न कुनै क्षति देखिनु पर्थ्यो। भलै आज भोजपुरमा देखियो, यस्तो होस् भन्ने हाम्रो कामना होइन, तथापि डेफिनेटली जेन्युन क्वेसन उठाइएका छन्। त्यसकारण तपाईँले विश्वास गरेको, तपाईँले हिजो बिताएको सङ्गठनका प्रति अविश्वास खडा भयो कि भन्ने मात्र प्रश्न हो। नै मेरो विश्वास त के हो भने त्यो गरिएको हुनु हुँदैन, तर क्वेसन उठेपछि त्यो क्वेसनलाई काहीँ ल्यान्डिङ गराउनुपर्छ भनेको निष्पक्ष छानबिन गरेर त्यसको तथ्य त बाहिर ल्याइनुपर्छ। र जसलाई कानुनी अधिकार दिएको छ त्यही नेपाल प्रहरी हो होइन? आफ्नो छानबिन आफै उल्लेख कसो गर्छ? अरू मोडालिटीबाट पनि छानबिन हुन्छ, यो मैले भनिरहनु पर्दैन अथवा संसदीय निकाय होइन, कयौँ मोडालिटी हुन्छ र हामीले फेरि सबै मोडालिटीलाई अविश्वासै गर्ने भइयो भने पनि अब हाम्रो के मुलुकभित्र अरू के हुनसक्छ? हामी त अगाडि बढ्दैनौँ। सोसाइटी विभाजन भएकाले यो प्रश्न उठ्नु स्वाभाविक हो। स्वाभाविक। अब अहिलेको द्वन्द्वरत पक्ष एउटा भन्छ हाम्रो सुरक्षा निकायलाई आक्रमण गर्ने कुनै नीति नै छैन। अब यो मुठभेड भनेर प्रहरीले मान्छे पनि मारिरहेको अवस्था छ, स्वयं आफ्नै तर्फ पनि क्षति भएको अवस्था देखिन्छ। भले उसले लुकीछिपीले नै आक्रमण गरेको भए पनि ल मानौँ, यसले सुरक्षा निकायलाई काम गर्ने वातावरण बनाउँछ? ऊ ढुक्कले काम गर्न सक्छ? त्यो हिसाबले काम गर्न सक्ने अवस्थामा छौँ हामी? अब निश्चय पनि सेक्युरिटीको एप्रोच फरक हुन्छ। पहिलो कुरा सुरक्षा दिने व्यक्ति
पहिले त संस्थाको व्यक्ति मिलेर न त्यो समूह र संस्था भन्छ, त्यो व्यक्ति ढुक्क हुन्न भने पहिले उसले आफ्नो सुरक्षालाई प्राथमिकता दिनैपर्छ। त्यो युनिभर्सल नियम हो। किन म सुरक्षित छु भने मात्रै मैले तपाईँको सुरक्षा गर्न सक्छु। त्यसो हुनाले पहिले जस्तो एउटा डन्डा लिएर गएर यसो गाउँठाउँमा अथवा डन्डा पनि नलगेर खटियामा बसेर 10वटा घर जम्मा गरेर तपाईँहरूको समस्या के छ, के गर्नु पर्यो, अथवा त्यहाँको यो समस्या छ, तपाईँहरू यसरी गर्नुहोस् है, केही परे मलाई यहाँ सम्पर्क राख्न आउनुहोस् भन्ने भन्दा अब अलिकति त्यसमा बढी सचेत भएर आफ्ना सुरक्षाका तयारी गरेर अरू कुराहरूलाई पनि मनन गरेर गर्नुपर्ने चाहिँ अवस्था देखियो। भनेको आफू सुरक्षित हुन पहिले भरपर्दो रूपमा तयारी गर्ने, त्यसपछि हिँडडुल गर्ने अवस्था आयो। निश्चय पनि होइन भने त तपाईँ आफ्नै सुरक्षा गर्न सक्नुहुन्न भने अर्काको के सुरक्षा गर्नुहुन्छ, नागरिकको के सुरक्षा गर्नु। यसले एउटा स्ट्राटेजी हुन्छ होला नि सेक्युरिटीको, होइन? त्यो स्ट्राटेजीमा कुनै ह्याम्पर पार्छ अथवा उसको लङ टर्म प्लानमा यसले कुनै असर गर्छ या गर्दैन? यस्तो हो, हेर्नुहोस्, सेक्युरिटी भनेको डाइनामिक चिज हो क्या, यो समयअनुसार परिवर्तन हुन्छ। त्यसैले स्ट्राटेजी त अगाडिको परिस्थिति हेरेर चेन्ज हुन्छ। निश्चय पनि यसले अलिकति सचेत, अलिकति आफ्नो जुन पहिलेको कम्युनिटी पुलिसिङ एप्रोच, किनभने पुलिसिङको कोर भनेको कम्युनिटी पुलिसिङ हो, त्यो कुराको एप्रोचमा अलिकति रिथिङ्क गर्ने, अलिकति ब्रेक नभनौँ, अलिकति फरक ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति चाहिँ ल्यायो। भनेको कम्युनिटीमै ट्रस्ट गर्ने अवस्था नहुन पनि सक्ने परिस्थिति यसले। कम्युनिटीमै ट्रस्ट त नभनौँ, तर के भने कम्युनिटीमा जाँदा पनि होसियार हुनुपर्छ। ब्लाइन्डली ट्रस्ट गर्थ्यो नि विगतमा, होइन? अब कम्युनिटीलाई ट्रस्ट नगरे होइन, तर कम्युनिटी भनेको त्यही कम्युनिटी मात्रै नै जाने आउने बाटो, अन्य परिस्थिति, त्यहाँ भेला हुने सबै मान्छेहरू सबै त एउटै सोचका हुँदैन। कम्युनिटीमा पुग्दा पनि उ सिन्सियर हुने अवस्था, अलिक चनाखो हुनुपर्ने अवस्था चाहिँ आउँछ। सुरक्षाकर्मी आफैलाई त्रास सिर्जना गर्छ कि गर्दैन यसले? तत्कालकै परिस्थितिले त्यो नभए पनि उसलाई सचेत चाहिँ बनाउँछ। तर अघिल्लो द्वन्द्वको हाम्रो अनुभवलाई हेर्नु भने निश्चय पनि त्रास नभनेर एउटा स्ट्रेसको लेभल चाहिँ बढ्दै जाने पनि हुन्छ। र त्यस्तै परिस्थिति भयो भने अब इन्डिभिजुअल इभेन्टहरूमा त्रासकै स्थिति पनि आउन सक्छ, होइन? किन त्यो चाहिँ एउटा फेरि लडाइँको परिस्थिति हुन्छ। लडाइँको परिस्थितिलाई यसरी बसेर टेबलमा छलफल गरे जस्तो हुँदैन। त्यो तत्कालको स्थितिमा गरिने निर्णय एउटा बन्दुक बोकेको सिपाहीले गर्ने निर्णय नै त्यस बेला फुल एन्ड फाइनल हुन्छ। एउटा सुरक्षाविदको दृष्टिले तपाईँलाई अन्तिम प्रश्न सोध्दैछु म अब, मुलुक त लडाइँतर्फ उन्मुख हुँदैछ या आम सुरक्षाकर्मी अब त्रसित हुँदै ड्युटीमा खटिने दिनहरूको विकास हुँदै जाँदैछ हाम्रोमा, के हो? यसमा तपाईँले सही प्रश्न पनि गर्नुभयो। कुरा के भने मुलुकको पहेँलो बत्ती अलिक गाढा पहेँलोतिर लागिसकेको छ। त्यस हुनाले यतिखेर सुरक्षाकर्मीले गर्ने कर्म आफ्नो ठाउँमा गर्दै गर्छ। उनीहरू कुनै ठाउँमा अलिक सचेत होला, कुनै ठाउँमा पहिले जस्तै राम्रैसँग काम गर्दै जालान्, त्यो छ। तर मुलुकमा द्वन्द्वको दिशातर्फ गतिविधि जाँदैछ भनेपछि त्यहाँनेरि त्यो गतिविधिलाई निस्तेज पार्न सुरक्षाकर्मी एउटा डिटरेन्ट फोर्स हो भनेपछि त्यसलाई ल्यान्डिङ गराउने फोर्स चाहिँ नेगोसिएसनै हो। त्यसका इन्स्ट्रुमेन्टहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्नुपर्ने र चाँडोभन्दा चाँडो त्यो समूहसँग वार्ता गर्ने अथवा समूहलाई कसरी हुन्छ ल्याएर राज्यको मेन स्ट्रिम पोलिटिक्स होस् अथवा विकास निर्माणमा होस् लगाएर अगाडि बढिएन भनेदेखि समय त बढ्दै जाँदा 52 सालमा सुरु भएको गतिविधि 58-60 मा पुग्दा कसरी भयो, त्यसभन्दा पछाडि कसरी गयो हामीले देखेका छौँ। त्यही अहिले नहोला, तर के भने त्यो अस्तिको घाउको खाटा नै नपुरिँदाखेरिको नेपाली मानसिकता चाँडै त्रसित हुने अवस्था चाहिँ आउँछ। एक खालको तर्क गर्ने टिप्पणीकारहरू छन्, आलोचकहरूको नभनौँ, तर्क गर्नेहरूको त मिलो नि त, त्यसले तटस्थ गर्छ समालोचकले। एक्ज्याक्टली। यदि यो परिस्थिति बिग्रिँदै जाने हो भने
हाम्रो गल्ती त्यो बेला भएको थियो जति बेला हामी नेगोसिएसनको अवस्थामा पुग्यौँ 63मा। अर्थात् जित हारको परिस्थिति नहुँदाको परिणाम हो आज देशले जे भोगिराखेको छ। उनीहरूको टिप्पणी त्यो छ। भन्नुको मतलब जित हारको परिस्थितिमा पुग्नुपर्छ भन्ने पनि छन्। तर तपाईँ फेरि इम्प्यासिस यो दिँदै हुनुहुन्छ कि नेगोसिएसन नै? संसारमा जित हारबाट कुनै पनि द्वन्द्व पार लागेको छैन। जित हारले द्वन्द्व एकछिन सुसुप्त मात्रै हुन्छ, तर त्यसो धुवाँ रहि नै रहन्छ र कुनै पनि समयमा हावा चल्दा दाउरा थप्दा त्यो बलिहाल्छ। त्यस हुनाले नेगोसिएसन र नेगोसिएसन पछि गरिने गतिविधि, विशेष गरी राजनैतिक गतिविधि इमान्दार भएन भने कुनै पनि मुलुक तपाईँले भने जस्तो एउटा सामान्य गतिमा सामान्य विकासमा जानलाई चाहिँ गाह्रो हुन्छ। हवस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद, धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले सुरक्षाविद पूर्व एआइजी नवराज ढकालसँग विप्लवसँग वार्ता कि बल शीर्षकमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँहरूको भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।